टोडा अनलाइन च्यानल हेरिरहनुभएका प्रभुमा आदरणीय अगुवाजनहरू, पास्टरज्यूहरू र आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूमा जय मसीह। प्रभुलाई धन्यवाद होस्। आज फेरि म तपाईँहरूको बीचमा एउटा बाइबलको खण्डलाई लिएर आएको छु। बाइबलको खण्ड म पाठ गर्न चाहन्छु। बाइबलको खण्ड छ मत्तीको पुस्तक 7 अध्यायको 24 देखि 27 पद। यहाँ यस्तो लेखेको छ, यसकारण जसले मेरा यी वचन सुन्छ र पालना गर्छ, म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्दछु, जसले आफ्नो घर चट्टानमाथि बनायो, अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेनन्, किनकि त्यो घर चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालना गर्दैनन्, त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्ना घर बलुवामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी हजुरलाई धन्यवाद दिन्छौँ यी समयको निम्ति। तपाईँले यो असल बाइबलको खण्ड तपाईँले देखाउनु भएको लागि धन्यवाद। प्रभु, म त को हो र प्रभु, म जान्दिनँ, केही पनि मसँग त्यो ज्ञान र बुद्धि केही छैन प्रभु। म त एउटा माध्यम मात्रै हो। सबै कुरा बोल्नुहुने तपाईँ प्रभु हुनुहुन्छ। मेरो ओठ जिब्रो हृदयद्वारा भएर बोल्नुहोस्, ताकि आज जतिजना तपाईँको छोराछोरीले यो भिडियो सुन्नुहुन्छ, हेर्नुहुन्छ, त्यो भिडियोबाट तपाईँको छोराछोरीहरूको जीवन परिवर्तन भएको होस्, विश्वासमा अझ गहिरिएर जान सकौँ, अनि अझ तपाईँका छोराछोरीहरू चाहिँ चट्टानमाथि बसालेको घर जस्तै बलियो हुन सकौँ भन्ने म प्रार्थना गर्दछु। धन्यवाद। सुन्ने सुनाउने सबैलाई प्रभुले आशिष दिनुभएको होस्, येशू प्रभुको नाममा आमेन। प्रभुलाई धेरै धन्यवाद होस्। येशू ख्रिस्टले यो चाहिँ डाँडाको उपदेशको अन्तिम खण्ड हो, अनि प्रभुले यहाँ धेरै कुराहरू सिकाइसक्नु भएपछि उहाँले अनि यहाँ हामीलाई अन्तिमको समयमा उहाँले यो कुराहरू सुनाउनु भयो। अनि मत्ती 5 अध्यायमा धेरै कुराहरू उहाँले सिकाउनु भयो। अनि उहाँले नम्रको कुराहरू, शोक गर्नेहरूको कुराहरू, धैर्य गर्नेहरूको कुराहरू, अनि शुद्ध हुनेहरूको हृदय हुनेहरूको कुराहरू, अनि उनी मेलमिलाप गराउनेको कुराहरू सिकाउनु भयो। अनि नुन र ज्योतिको विषयमा सिकाउनु भयो, व्यवस्था पालनको विषयमा, क्रोध र हत्याको विषयमा सिकाउनु भयो, व्यभिचारको विषयमा, विवाह विच्छेद, शपथ र सत्यताको विषयमा उहाँले सिकाउनु भयो। अनि प्रार्थना गर्नु, गुप्तदानको प्रार्थना, उपवास प्रार्थना भन्नु सिकाउनु भयो, स्वर्गको सम्पत्ति भनेर पनि सिकाउनु भयो। अनि चिन्ता र फिक्रीको विषयमा नि उहाँले सिकाउनु भयो। अनि अरूलाई दोषी नठहराउनु, अनि प्रार्थनाको निम्ति प्रोत्साहन, अनि साँघुरो र फराकिलो बाटो, अनि रुख र त्यसको फल भनेर धेरै किसिमका कुराहरू चाहिँ येशूले त्यहाँ सिकाउनु भयो। त्यस पश्चात अन्तिम खण्ड चाहिँ यहाँ 2 किसिमको इसाईहरूको विषयमा येशू ख्रिस्ट बोल्नुभयो। अनि 2 किसिमको इसाईहरू भन्नाले दुवैजनाले ख्रिस्ट येशूलाई विश्वास गर्दछ, र यी दुवैजनाको चाहिँ जग चाहिँ एउटै हुँदैन। एउटाले चाहिँ वचन सुन्छ र पालना गर्छ, अनि वचन अनुसार जीवन जिउँछ, ख्रिस्टलाई मेरो प्रभु र मुक्तिदाता भनी भन्छ, अनि त्यो व्यक्तिको जग चाहिँ चट्टानमाथि अथवा ख्रिस्टमाथि बसालिएको हुन्छ, र जुनसुकै आँधी बेरी आए तापनि ती मानिसलाई कहिले पनि ढाल्न सक्दैन। अर्को मानिस छ जसले वचन सुन्छ, मनन गर्छ, ऊ चर्च पनि आउँछ, अनि सङ्गति पनि गर्छन्, तर वचनलाई चाहिँ पालना गर्दैनन् भने आफ्नो भित्री हृदयबाट प्रभुलाई चाहिँ मेरो प्रभु र मुक्तिदाता भनी प्रभुलाई भन्दैन भने, सांसारिक देखावटी धर्म कार्य मात्रै गर्छ भने त्यो व्यक्तिको घर चाहिँ निश्चय नै बलुवामाथि बनाएको हुनुपर्छ। अनि ती मानिसको जीवनमा जब बाधा आउँछ, समस्या आउँछ, अप्ठ्यारो परिस्थितिहरू आउँछ, त्यो बेलामा त्यो मान्छे चाहिँ ढल्दछ, निराश भएर ढल्दछ, अनि त्यो मानिसको जीवन नै समाप्त हुँदछ। त्यस कारणले येशूले यी विषयमा 2 मानिसको विषयमा अनि बताउनु भएको छ। पहिलो कुरा चाहिँ म तपाईँलाई बताउन चाहेको कुरा चाहिँ सतावटको विषयमा।
है। सतावटको विषयमा म तपाईहरुलाई बताउँदछु। पहिलो सतावट छ पानी, जसको अर्थ चाहिँ विभिन्न प्रकारको दुःख अनि सतावटहरू हुन्। अनि यी विभिन्न किसिमका दुःख र सतावटहरू आउँदछ जब यी दुःख र विभिन्न दुःख र कष्टको समस्याहरू आउँदछ। अनि त्यो मानिस चाहिँ के हुन्छ भने जब ख्रिस्टमा बसालिएको मान्छेले चाहिँ जुन चट्टानमाथि जग बसालिएको व्यक्ति चाहिँ ती ती प्रकारका जुन घृणा भयो, सम्पत्ति नोक्सान अनि विपत्ति रोगहरू आउँदा पनि ऊ स्थिर रहन्छ। उसले डटेर सामना गर्न सक्छ, किनभने उसले मेरो प्रभु हुनुहुन्छ भनेर उनले आफ्नो वचनलाई पालना गरेर प्रभुमा भरोसा राख्छ। र अर्को खालको व्यक्ति हुन्छ जो चाहिँ मूर्ख मान्छे, जसले चाहिँ वचन सुन्छ तर केही होइन भनेर संसारतिर लाग्छ। त्यो व्यक्तिको जीवनमा जब यी समस्याहरू आउँदछ त्यो मान्छेहरू नष्ट हुन्छ, अर्थात् तिनीहरू अलग हुन्छ है। यो कुराहरू बताएको छ। अनि दोस्रो सतावट चाहिँ बाढी हो, जसको अर्थ चाहिँ सांसारिक अभिलाषा हो, सांसारिक घमण्ड हो। जुन कुरा चाहिँ गरिन्छ धन र लोभको कुराहरू छ, धन सम्पत्तिको कुराहरू। कतिपय मानिसले प्रभुको सेवाकाईलाई भन्दा सम्पत्तिलाई बढी प्राथमिकता दिन्छ। प्रभुसँग समय बिताउनु भन्दा पैसासँग समय बिताउने मान्छेहरू बढी हुन्छ। अनि यस्तो अभिलाषा व्यक्तिहरू जसले आफ्नो जीवनको अभिलाषालाई उसले मार्न सक्दैन, अर्थात् आफ्नो जीवनको इच्छालाई मार्न सक्दैन। अनि त्यो व्यक्तिहरू चाहिँ यतिखेरको समय जब यो बाढी आउँछ ती अभिलाषाहरूले यी व्यक्तिहरूलाई चाहिँ निल्दछ, यी व्यक्तिहरूलाई चाहिँ त्यसले ढाल्दछ है। त्यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ कस्तो छ भन्ने कुरा हो विशेष गरी। अनि त्यसकारण दोस्रो कुरा मैले यो भने तेस्रो चाहिँ हुरी हो, जसको अर्थ चाहिँ दियाबलस आफै हो, जसले चाहिँ हाम्रो हृदयमा आक्रमण गर्छ हैन। त्यसले हृदयमा आक्रमण गर्छ अनि सधैँ आक्रमण गर्छ। त्यसले मौका हेरिरहन्छ, जुन बेला हामी कमजोर हुन्छ त्यो बेलामा तिनीहरूले हृदयमा अट्याक गर्छ, हृदयमा प्रवेश गर्छ। अनि त्यो हृदयमा चाहिँ बाधा ल्याउँछ अनि डर ल्याउँछ, समस्या ल्याउँछ, निराशापन जगाउँछ अनि त्यो निराशापन सिर्जना गर्छ। अनि पावलले त्यसलाई के भनेको छ भने दुष्टको अग्निबाण निभाउन सक्ने हो है। त्यो कुरालाई चाहिँ पावलले एफएसी 6 अध्यायको 16 पदमा चाहिँ त्यो चाहिँ दुष्टको अग्निबाण हो, त्यसलाई चाहिँ निभाउन सक्ने तिमीहरू हुनुपर्छ भनेर यसुले पावलले भन्नुभयो। किनभने जब तपाईँ र मेरो जग चाहिँ चट्टानमाथि बसालिएको छ भने ती दुष्टका अग्निबाणहरूलाई हामी निभाउन सक्छौँ। जस्तो सुकै समस्या आएन हामी डटेर सामना गर्न सक्छौँ। तर हाम्रो घर चाहिँ बलुवामाथि, अर्थात् हाम्रो विश्वास चाहिँ बलुवामाथि छ, अर्थात् वचन सुन्छ तर हाम्रो जीवन चाहिँ त्यो वचनअनुसारको जीवन छैन। अर्थात् हामी संसारमै रमाइलो छ गरी हिँड्छ, संसारमै जिउँछ, अर्थात् संसारकै अभिलाषामा दौडिन्छ भने चाहिँ त्यस्ता व्यक्तिहरूको जीवन चाहिँ त्यो बेलामा जब त्यो बाधा आउँछ, उनीहरूको हृदयमा जब दुष्टले आक्रमण गर्छ, उनीहरूलाई भगाउँछ, उनीहरू उतैतिर मोडेर जान्छ अनि उनीहरूको जीवन चाहिँ नाश हुन्छ है। त्यसकारण यी कुराहरूलाई तपाईँ र मैले ख्याल गर्नुपर्छ। जब तपाईँ र मेरो जीवनमा समस्या आउँछ त्यो बेला सामना गर्न सक्ने मानिसहरू चाहिँ चट्टानमाथि अर्थात् ख्रिस्टमाथि जग बसालिएको व्यक्तिहरू हो। उनीहरूको स्रोत चाहिँ ख्रिस्ट हुन्छ, जुन जरा चाहिँ ख्रिस्ट हो, जो जरामाथि ख्रिस्टमाथि उभिएको व्यक्तिहरू अर्थात् त्यसको चट्टानमाथि जग बसालेको व्यक्तिहरू हो, जसलाई चाहिँ कुनै पनि समस्याले फरक पार्दैन, कुनै पनि बाधाले फरक पार्दैन। त्यस कारणले गर्दा आज तपाईँ र मलाई यी समस्याहरूबाट जुझ्नको लागि चाहिँ हामीलाई येशूले यो कुराहरू सिकाउनु भयो। पहिलो कुरा यो समस्याहरूसँग, यो हुरी बतासहरूसँग बसाल्नु जुझ्नुको लागि, लड्नको लागि, त्यसको लागि क्षमतावान बन्नको लागि चाहिँ पहिलो कुरा चाहिँ ख्रिस्टको वचनलाई पालना गर्नुहोस्। वचनले भनेका कुराहरू चाहिँ तपाईले आफ्नो व्यवहारमा, आफ्नो जीवनमा चाहिँ लागू गर्नुहोस्। किनभने वचन पालना गर्नु भनेको चाहिँ ख्रिस्टले भने अनुसारको तपाईले जीवन जिउनु, अर्थात् ख्रिस्टले चाहे अनुसारको जीवन जिउनु, अर्थात् ख्रिस्टले मन पराउने जीवन जिउनु हो।
त्यस कारणले गर्दा जब तपाईँ वचन पालना गर्नुहुन्छ, ख्रीष्टले मन पराउने जीवन तपाईँ जिउनुहुन्छ, तब तपाईँको जीवनमा जस्तो सुकै परिस्थिति आए पनि त्यो सामना गर्ने शक्ति प्रभुले दिनुहुन्छ र प्रभुले हामीलाई ती हरेक विपत्तिहरूबाट प्रभुले जोगाउनुहुन्छ। अनि त्यो व्यक्ति चाहिँ बुद्धिमानी हो जसले वचनलाई पालना गर्छ, अनि त्यो घरलाई चाहिँ प्रभु आफैले बचाउनुहुन्छ है, किनभने प्रभुमाथि उसको भरोसा हुन्छ। त्यसकारण अर्को एउटा खण्डलाई म तपाईँहरू कहाँ तपाईँहरूसँग पढ्न चाहन्छु। तर उहाँले भन्नुभयो, बरु तिमीहरू धन्यका हुन् जसले परमेश्वरको वचन सुन्छ र पालना गर्छन्। लुका 11:28 तिनीहरू धन्यका हुन्, तिनीहरू धन्यका हुन्, धन्यका भयौँ जसले चाहिँ परमेश्वरको वचन सुन्छन् र पालना गर्छन्। आज तपाईँ चाहिँ धन्यको हुनुहुन्छ, तपाईँ असल मान्छे हो भनेर कसैले भन्नुभएको छ? यदि भन्नुभएको छैन भने नि तपाईँले अबबाट प्रयास गर्नुहोस्, असल मान्छे बन्ने प्रयास गर्नुहोस्, कसैबाट धन्यवाद पाउने काम गर्नुहोस्। अर्थात् प्रभुले त तपाईँलाई मुकुटै दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म वचन पालना गरेर परमेश्वरले धन्यवाद दिन सक्ने अर्थात् धन्यको भन्न सक्ने व्यक्ति बन्नुपर्छ। त्यसै कारण त याकुबले भन्नुभयो 1:22 याकुब 1:22 तर वचन पालना गर्ने हो, सुनेर मात्रै आफैलाई धोका नदेऊ। जुन व्यक्तिले वचन सुन्छ, पालना गर्छ, अरूलाई सिकाउँछ, त्यो व्यक्ति चाहिँ धन्यको हो। जब जो व्यक्तिले वचन सुन्छ तर त्यो वचन आफ्नो जीवनमा नि लागू गर्दैन, अरूलाई पनि सिकाउँदैन भने चाहिँ त्यो मान्छेले आफैलाई धोका दिएको हुनेछ। अन्त्यको दिनमा त्यो व्यक्तिको जीवन चाहिँ अघिको जस्तै हो। जब हुरी बतास आउँछ, त्यो मान्छेको जीवन चाहिँ नाश हुन्छ, अनि ठुलो क्षति हुन्छ, उसको आत्मिक क्षति हुन्छ, अनि उसको भौतिक क्षति, धन सम्पत्तिको नाश हुन सक्छ है। तर परमेश्वरमा भरोसा राख्ने व्यक्तिहरूलाई चाहिँ कहिले पनि तिनीहरूको क्षति हुनु दिनुहुन्न। परमेश्वरले हाम्रो रक्षा गर्नुहुन्छ र जो वचन पालना गर्ने व्यक्तिहरू चाहिँ अनि उहाँको इच्छाअनुसार जिउने व्यक्तिहरूको चाहिँ चट्टानमाथि बसालिएको घर, अर्थात् उनीहरूले घर चाहिँ चट्टानमाथि बनायो, ती मानिसहरू चाहिँ बुद्धिमान हो। अब चट्टानको विषयमा थोरै कुरा तपाईँलाई भन्छ। चट्टान चाहिँ पुरानो करारमा परमेश्वरलाई भन्नुहुन्छ। दाउदले भन्दछन्, मेरो चट्टान र मेरो किल्ला हुनुहुन्छ, कहिले पनि डगमगाउने छैन म, किनकि मेरो चट्टान मेरो किल्ला प्रभु हुनुहुन्छ। म जस्तो सुकै परिस्थिति भने म डगमगाउँदैन। त्यो बेलामा प्रभुलाई चट्टान र किल्ला भनेको छ। नयाँ करारमा आएर येशू ख्रीष्टलाई कुने ढुङ्गो अर्थात् शिर ढुङ्गो भनेको रूपमा प्रयोग गरिएको छ। यसरी मत्ती 21:23 चाहिँ 21:42-43 चाहिँ त्यो कुराहरू बताएको छ। कुनै ढुङ्गो येशू चाहिँ कुनै ढुङ्गो हुनुहुन्छ, जुन ढुङ्गा तिमीहरूमाथि खस्नेछ, अर्थात् त्यो चाकनाचुर हुनेछ, जसमाथि त्यो खस्छ त्यसलाई धुलो पिठो पार्नेछ। मर्कुस 20:17-18। यसकारण ख्रीष्ट चाहिँ एउटा चट्टान हुनुहुन्छ, जसलाई चाहिँ बाइबलमा चट्टान भनेर भनिएको छ। अनि त्यो चट्टानमाथि जो जग बसालिएको छ नि, त्यो व्यक्ति चाहिँ बुद्धिमानी हो। त्यो व्यक्तिले चाहिँ घर ख्रीष्ट विश्वासमा अडाएको छ, आफ्नो विश्वास ख्रीष्टमा भरोसा राखेको छ, त्यो व्यक्तिको कुनै पनि हालतमा क्षति हुँदैन। तर अर्को मूर्ख व्यक्ति हो जसले वचन सुन्छ र त्यसले पालना गर्दैन। 26 र 27 पदमा हामी हेर्छौँ भने, जसले आफ्नो वचनलाई, प्रभुको वचनलाई पालना गर्दैन, अनि त्यो व्यक्ति चाहिँ एउटा चट्टानमा बलुवामाथि घर बनाउने व्यक्ति हो। येशूले भन्नुभयो, मलाई प्रेम नगर्नेले मेरा वचन चाहिँ पालना गर्दैन। यूहन्ना 14:24। अनि उहाँले त्यो कुरा भन्नुभयो, जुन कुरा जसले मलाई प्रेम गर्दछ त्यो व्यक्तिले मात्रै मेरो वचन पालना गर्छ। प्रभुलाई प्रेम नगर्ने व्यक्ति चाहिँ सायद
त्यो हो जसले बलुवामाथि घर बनाउँछ। उसले सुन्छ प्रभु हो भन्छ, तर हृदयदेखि उसले प्रभुलाई स्वीकार गरेको हुँदैन, प्रेम गरेको हुँदैन। उसले मुखले मात्रै म विश्वास गर्छु, म क्रिस्चियन हो भन्छ, तर पनि त्यसले भित्र हृदयदेखि विश्वास गर्दैन, किनकि उसले त्यो वचनै पालना गरेको हुँदैन। हामीले भित्री रूप उसको बुझ्न नसके भने उसको चरित्र हेरेर नै थाहा हुन्छ कि उसले कति ख्रिस्टलाई प्रेम गर्छ भनेर। त्यसकारण आज तपाईँ र मेरो जीवनमा तपाईँ र मैले निहालेर हेरौँ, तपाईँ र मैले ख्रिस्टलाई कति प्रेम गर्छौँ भन्ने कुरा तपाईँ र मेरो जीवन जियाइबाट, तपाईँ र मेरो बोली वचनबाट, तपाईँ र मेरो आचरणबाट सिधै मानिसहरूले थाहा पाउँदछन्। यदि संसार जस्तै हुने हो भने क्रिस्चियन र संसारमा के फरक भयो र? यदि संसारले जस्तै गर्ने हो भने ख्रिस्टमा विश्वास गर्नु किन पर्यो र? होइन र? हामी ख्रिस्ट विश्वासीहरू छुट्टै किसिमको हौँ, जसले प्रभुको वचन अनुसार जीवन जिउँछ अनि जसले प्रभुमा सधैँ आनन्द मनाउँछ, आनन्द गर्छ। त्यसकारण जब यो मूर्ख मानिस जसले वचन सुन्छ, जसले वचनहरू पालना गर्दैन, त्यो व्यक्तिले मण्डलीमा पनि समस्या ल्याउन सक्छ। होइन, त्यो मण्डलीमा नि समस्या ल्याउन सक्छ, त्यसले वाद विवाद ल्याउन सक्छ, किनकि ऊ प्रभुमा भित्र गइरहेकै छैन। उसले एउटा सांसारिक कुराबाट चर्चलाई अगुवाई गर्न खोज्छ, तर त्यो कुराले चाहिँ उसले विवादित कुराहरूमा डोर्याउँछ। जो चाहिँ बलमाथि घर बनाउँछ, वचन सुन्छ, पालना गर्दैन, त्यो व्यक्तिले चाहिँ ठुल्ठुला मात्रै कुरा गर्ने हो, त्यो व्यक्तिको जीवनमा कुनै परिवर्तन हुँदैन। त्यसकारण त्यस्ता व्यक्तिहरू चाहिँ जबसम्म उसको जीवनमा पानी आउँछ, अर्थात् विभिन्न प्रकारको दुःखहरू आउँछ अनि बाढी आउँछ, सांसारिक अभिलाषाहरूले त्यो व्यक्तिलाई घेर्छ अनि जसको हुरी, जसको दुष्टले उसको हृदयमा डेडा जमाउँछ अनि त्यो आक्रमण गर्छ अनि त्यो व्यक्ति सजिलैसँग विश्वासबाट बाहिर हट्छ अनि उसको अन्त हुन्छ, उसको आत्मिक जीवन नाश हुन्छ। त्योभन्दा ठुलो क्षति अरू केही पनि होइन है। येशूले भन्नुभएको त्यही कुरा हो। जब त्यो व्यक्तिको जीवनमा चाहिँ ठुलो क्षति हुन्छ, ठुलो विनाश हुन्छ भने चाहिँ त्यसको आत्मिक क्षेत्र पनि विनाश भएर जान्छ। त्यसकारण तपाईँ र म चाहिँ वचन पालना गर्ने व्यक्तिहरू हौँ। जसले ख्रिस्टमाथि भरोसा राख्छ त्यसले त्यो घर चाहिँ चट्टानमाथि बसालेको हुन्छ, अर्थात् ख्रिस्टमाथि भरोसा राखेको हुन्छ है। सम्पूर्ण कुरा ख्रिस्टमाथि भरोसा राखेर उसले आफ्नो जीवनै ख्रिस्टलाई अर्पण गर्छ। त्यो व्यक्तिको जीवनमा हावा आओस्, पानी आओस्, हुरी आओस्, बतास आओस्, उसलाई केही फरक पर्दैन, किनकि उसको जग चाहिँ चट्टानमाथि बसालिएको छ। त्यो हुरी बतासले बगाउनै सक्दैन। चट्टानमाथि टाँसिएको घरलाई कसैले बगाउन सक्दैन। तर बलुवामाथि घर बनायो भने चाहिँ तपाईँले हेर्नुहोस्, त्यो बलुवा चाहिँ त्यो नदीले बगाउँछ, खलखल बगाउँछ। त्यो नदी जब जब बढ्छ त्यो बलुवाहरू काट्दै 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 लान्छ अनि त्यसको घर कतिसम्म खाँब गाडेको हुन्छ र होइन, कतिसम्म जग बसालेको हुन्छ। बलुवा त तलैसम्म छ अनि त्यो बलुवा बगाउँदै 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 लान्छ अनि त्यसको घर ढल्छ अनि त्यसको ठुलो विनाश हुन्छ। येशूले त्यही कुरा भन्नुभयो। हामी ख्रिस्ट विश्वासीहरू, तपाईँ र म चाहिँ बलुवामाथि घर बनाउने मूर्ख हुनु हुँदैन। जसले वचन सुन्छ पालना गर्दैन, जसले वचन सुन्छ अरूलाई प्रेम गर्दैन, जसले वचन सुन्छ परमेश्वरलाई प्रेम गर्दैन, जसले वचन सुन्छ आफ्नो जीवनमा लागू गर्दैन, त्यो व्यक्ति चाहिँ एउटा बलुवामाथि बनाएको घर जस्तै हो। जुन व्यक्ति चाहिँ हावा हुरी बतास अर्थात् जीवनमा आउने समस्याहरू, अप्ठ्यारा परिस्थितिहरू आउने बित्तिकै त्यो मानिस नाश भएर जान्छ, ब्याकस्लाइड भएर जान्छ, अथवा त्यो मान्छेको आत्मा ठुलो नाश विनाश हुन्छ भनेर येशूले भन्नुभयो। त्यसकारण आज तपाईँ र म चाहिँ वचन पालना गर्ने व्यक्तिहरू हौँ। मलाई आशा छ तपाईँहरूले अवश्य वचन पालना गर्नुहुन्छ। प्रभुको सेवाकाईमा तपाईँ प्रभुमा सम्पूर्ण कुरा भरोसा प्रभुमा राख्नुहुन्छ अनि तपाईँको आत्मिक जीवन प्रभुलाई समर्पण गर्नुभएको छ भन्ने कुरा म विश्वास गर्छु होइन।
यदि म त क्रिस्चियन भए अब संसारकै जस्तो जीवन जिउनुहुन्छ भने त्यो चाहिँ असल भएन। त्यसकारण तपाईँ र मेरो जीवन चाहिँ असल जीवन जिउनु अर्थात् हाम्रो जग चाहिँ चट्टानमाथि बसाल्नुपर्छ, जो चाहिँ ख्रिस्ट हुनुहुन्छ। ख्रिस्टमा हामी भरोसा राख्ने व्यक्तिहरू, र जब हामी ख्रिस्टमा भरोसा राख्छौँ, हामी उहाँको वचनहरू पालना गर्छौँ। जब हामी ख्रिस्टलाई विश्वास गर्छौँ, भरोसा राख्छौँ, अनि हामी ख्रिस्टलाई प्रेम गर्ने व्यक्तिहरू, जब प्रेम गर्छौँ हामी ख्रिस्टलाई हाम्रो जीवनै अर्पण गर्छौँ, होइन र? त्यस कारणले गर्दा हाम्रो घर चाहिँ बालुवामा होइन, चट्टानमाथि अर्थात् ख्रिस्ट येशूमाथि बसालिएको जग हुनुपर्छ। अर्थात् हाम्रो विश्वास चाहिँ ख्रिस्ट विश्वासमा अडिएको हुनुपर्छ। आमेन। प्रभुलाई धेरै धन्यवाद होस्। यहाँहरूले आजको यो वचन सुनेर केही आशिष पाउनुभएको छ भने म विश्वास गर्दछु। तपाईहरूले सल्लाह सुझाव दिँदै गर्नुहोला। म तपाईँहरूको सल्लाह सुझाव अनि गालीलाई अनि कमेन्टलाई, जुन कमेन्ट गर्नुहुन्छ तपाईँले यस्तो भएन भाइ, उस्तो भएन भन्नुहुन्छ भने मलाई त्यो ठुलो ऊर्जा हुनेछ। तपाईँको राम्रो छ भन्नुभन्दाखेरि पनि भाइ यस्तो तँमा मिलेन है, यो कुराको अर्थ चाहिँ यस्तो है भनिदिनु भयो भने त्योभन्दा ठुलो गुण तपाईँले ममाथि लाउनु अरू कुरा होइन। तपाईँले जुन कमेन्टहरू गर्नुहुन्छ, सुधार्ने कुराहरूलाई तपाईँले भन्नुहुन्छ भने त्यो म एकदम हृदयबाट म एक्सेप्ट गर्नेछु, होइन, ग्रहण गर्नेछु। तपाईँहरूले सल्लाह सुझाव दिनुहोला। र अर्को कुरा, यो टोडा अनलाइन च्यानललाई तपाईँले माया गरिदिनु होला, अनि सुनिदिनु होला, अनि लाइक सेयर गरिदिनु होला, अनि सब्सक्राइब गरिदिनु होला। नजिकै भएको बेल आइकन दबाएर तपाईँहरूले हामीसँग जोडिन सक्नुहुन्छ। अनि यदि तपाईँहरूसँग त्यस्ता भिडियो छ भने, तपाईँलाई मेसेज दिनु मन लागेको छ भने, तपाईँको गीत र भजनहरू छ भने, गाएको भजनहरू भिडियो छ भने मलाई पर्सनल रूपमा मेसेन्जरमा तपाईँले पठाइदिनु सक्नुहुनेछ। र हामी सबै मिलेर प्रभुको सुसन्देश इन्टरनेट माध्यमबाट हामी मानिसहरूको बिचमा, हाम्रो कमजोर विश्वासीहरूको बिचमा हामी पुर्याउनेछौँ। उहाँहरूलाई उत्साहको निम्ति, उहाँहरूलाई कतिपय कुराहरू सिकाउनुको निम्ति यसले ठुलो काम गर्नेछ। अनि तपाईँहरूको जीवन गवाई छ भने पनि तपाईँले मलाई दिन सक्नुहुन्छ। हुन्छ, जय मसीह। आजको वचन सुनिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हुन्छ, जय मसीह सबैजनालाई।